खादुलामा पसिरहेको बेलामा, लुकिरहेको बेलामा, भागिरहेको बेलामा नेपाल क्रान्तिकारी विद्यार्थी संघका अग्रजहरूले सुस्तामा भारतले अतिक्रमण गर्ने कुन अधिकारले त्यसले हाम्रो जमिन मिच्यो, त्यसलाई हाम्रो देशको भूमि मिच्ने अधिकार छैन भनेर नेपाल क्रान्तिकारी विद्यार्थी संघका दरिलो छाती भएका, हिम्मत र साहस भएका लडाकू कार्यकर्ताहरूले सङ्घर्ष गरेका थिए। त्यो सङ्घर्षपछि नेपाल क्रान्तिकारी विद्यार्थी संघका अग्रजहरूलाई महिनौसम्म शास्ति दियो पञ्चे सरकारले, यो देशका शासकहरूले महिनौको शास्ति खाए पनि हामी सुस्ता अतिक्रमणको विरोधमा सङ्घर्ष गरिरह्यौँ। सुस्तामा अतिक्रमण गर्यो भन्ने विषय संसारभरि फैलियो। चिनका देश बेलाका प्रधानमन्त्री चाउ एन लाईले भने नेपालको सीमा छुनु भनेको चिनलाई छुनु बराबर हो। हामीले यसरी बुझ्छौँ भनेपछि भारतका सेना फिर्ता गए। यसरी त्यो गर्मिलो इतिहास नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले कोरेको थियो त्यही इतिहास लिएर अझै पनि यो देशको सार्वभौमिकता भू अखण्डता रक्षा गर्दै नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ विभिन्न मुद्दा र मामिलामा जनताको पक्षमा आवाज बुलन्द गर्दै अगाडि बढिरहेको छ। अहिले हामीलाई थाहा छ यो देशमा हाम्रो सरकार एउटा अनलाइन बैठकमा बसेको छ। हिजो र आज अमेरिकाको शासक जो बाइडेनले एउटा सम्मेलन गरे, अनलाइन सम्मेलन। के को लागि सम्मेलन? प्रजातन्त्रको लागि सम्मेलन। सम्मेलनको नाम छ प्रजातान्त्रिक शिखर सम्मेलन। यसमा संसारका 110 वटा देशलाई बोलाएको छन् उनीहरूले, अरूलाई बोलाएका छैनन्, चिनलाई बोलाएका छैनन्। चिनको एउटा आतंकवादी छ, हङकङमा बस्छ त्यो, त्यसलाई बोलाएका छन्। ताइवानका केही नेताहरूलाई बोलाएको छ तर चिनलाई बोलाएको छैन, रुसलाई बोलाएको छैन, नेपाललाई बोलाएको छ, शेरबहादुर देउवालाई बोलाएको छ। किन होला? यहीबाट थाहा हुन्छ अमेरिकाको नियत। अमेरिकाले हाम्रो देशलाई प्रजातान्त्रिक मुलुक भन्छ। हेर्नुहोस्, यो देशमा गाजको समस्या छ, बाँसको समस्या छ, शिक्षाको समस्या छ, रोजगारीको समस्या छ, स्वास्थ्यको समस्या छ, धेरै समस्याहरू छन्, धेरै भ्रष्टाचार हुन्छ यहाँ। गुन्डाहरू मर्ने बेलामा नेताहरूले गुन्डाहरूको मानव अधिकार हनन भयो भनेर चिच्याउँछन्। चोरी भन्ने गुन्डा मर्दा, घैटे भन्ने गुन्डा मर्दाखेरि गगन थापाले, यो देशको युवा नेताले, एमालेको नेता राजेन्द्र पाण्डेले गुन्डाहरूको मानव अधिकार हनन भयो भनेर संसदमा बोले। मानव अधिकारको यो देशको स्थिति यस्तो हो। हाम्रा युवाहरू, हाम्रा चेलीहरू शिक्षा नपाएर, रोजगारी नपाएर बम्बईमा बेचिन्छन्, अरबमा नाङ्गै लाइन लाग्नुपर्छ। सेठहरूले हाम्रा चेलीहरू किन्छन्। हाम्रा युवाहरूको छातीमा ब्याच नम्बर लेखेर गोर्खाली सैनिकको नाममा हाम्रा युवाहरू किन्छन्। हाम्रा जनताको मानव अधिकार हनन भएको छ। कहिले यो कुरा दुख्दैन गगन थापालाई? कहिले दुख्दैन राजेन्द्र पाण्डेलाई? संसदमा यस्तो कुरा उठ्दैन। तर गुन्डाहरू मर्दा मानव अधिकार हनन भयो भन्छन् यो देशमा। आज तिनै गुन्डाहरू एमालेको महाधिवेशनमा, काङ्ग्रेसको महाधिवेशनमा नेता भएर निस्केका छन्, नेता भएर छानिएका छन्, निर्वाचित भएका छन्, चुनिएका छन्। यो देशको मानव अधिकारको स्थिति यो हो। तर चिन कुनै देश कुनै बेला यस्तो थियो, संसारका ठुल्ठुला देशहरूमा चिनिया भिखारी नभेट्ने दिन थिएन। संसारका ठुला ठुला देशहरूमा, बम्बईमा, दिल्लीमा, कलकत्तामा चिनिया भिखारीहरू भिख मागिरहेका हुन्थे। त्यस्तो मगन्ते देशलाई माओ त्सेतुङको नेतृत्वमा, चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा आज चिनलाई संसारको एउटा उन्नत देशमा पुर्याएका छन् उनीहरूले। आज गाँस बाँस कपासको समस्या छैन त्यहाँ, शिक्षा स्वास्थ्य रोजगारीको समस्या छैन, मानिसहरूको जीवन सुनिश्चित भएको छ, सुरक्षित भएको छ, आनन्दमा बाँच्छन्, काम